मत्स्यपालन व्यवसायलाई व्यावसायिक रूपमा ठूलो परिणाममा माछा उत्पादन गर्ने उद्देश्यले विक्रम सम्वत 2026 सालमा चितवन जिल्लाको भण्डारामा मत्स्य विकास केन्द्रको स्थापना भयो। यस केन्द्रको स्थापना कालको क्षेत्रफल 60 हेक्टर रहे तापनि सुरुदेखि नै पानीको अभावका कारण पूर्ण क्षमतामा कहिल्यै पनि सञ्चालन हुन सकेको देखिँदैन। यस केन्द्रले 10औं पञ्चवर्षीय योजनामा निर्धारित लक्ष्यभन्दा उल्लेखनीय रूपमा बढी उपलब्धि हासिल गरी प्रभाव क्षेत्रमा मत्स्य उत्पादन वृद्धिमा निजी क्षेत्रलाई निरन्तर प्राविधिक सेवा र टेवा पुर्याउन सक्षम भएको छ। यस केन्द्रले गुणस्तरीय मत्स्य बीज उत्पादन एवं वितरणको अलावा प्राविधिक विकास, प्राविधिक ज्ञान सिप दिलाउने, सेवा र टेवा प्रदान गर्ने एवं आकस्मिक सेवाहरू समेत प्रदान गर्दै आएको छ। यस केन्द्रले दीर्घकालीन रूपमा खास गरी प्रभाव क्षेत्रका जिल्लाका कृषकहरूलाई मत्स्य पालन व्यवसायबाट कसरी फाइदा पुर्याउन सकिन्छ भन्ने मूलभूत सिद्धान्तलाई अंगीकार गरी आफ्ना कार्यक्रमलाई विस्तार गरिरहेको छ। मुख्य रूपमा यो मत्स्य विकास केन्द्रको स्थापना 2026 सालमा भएको। सुरुमा चाहिँ यसको चाहिँ खास उद्देश्य भनेको खाने माछा उत्पादन गर्ने र किसानहरूलाई बिक्री वितरण गर्ने र खाने माछाप्रति आकर्षण गर्ने यसको प्रमुख उद्देश्य त्यो थियो। कालान्तरमा बिस्तारै समय चेन्ज भयो र अहिले हाल चाहिँ खाने माछाहरू किसान दाजुभाइले निकाल्ने अनि भुरा उत्पादन गर्नुपर्ने भुराको माग चाहिँ एकदम बढ्या हुनाले लगभग 64-65 सालदेखि हामीले खाने माछाको अतिरिक्त भुरा उत्पादन गर्दै आएका छौँ र हाल चाहिँ भुरा उत्पादनमा विशेष जोड छ। किन भन्दा यो लगभग 15 जिल्लाको माग छ। यो फार्ममा चाहिँ 15 जिल्लाबाट किसान दाजुभाइ आउनुहुन्छ। उहाँहरूलाई चाहिने कार्प जातका माछाहरू, कार्प जातको भन्ने बित्तिकै 7 प्रजातिका, अब चाइनिज कार्पमा सिल्भर कार्प, ग्रास कार्प, बिगट कार्प अनि कमन कार्प भयो। कमन कार्प त जर्मन कार्प र इजरायली कार्प हुन्छन्। अनि इन्डियन मेजर कार्पमा रौननी र कत्ला गरेर 7 प्रजातिको माछाहरूको उत्पादन तथा बिक्री वितरण भइरहेको छ। यस वर्षको चाहिँ यस आर्थिक वर्षमा चाहिँ हाम्रो वार्षिक लक्ष्य चाहिँ याचली उत्पादन 6 करोड छ, फ्राई 60 लाख, फिङ्गरलिङ 6 लाखको उत्पादन तथा बिक्री वितरण गरिरहेका छौँ। र अहिले हाल पनि हामीले केही खाने माछाहरू बिक्री वितरण गरेका छौँ। तर किसान दाजुभाइहरूले खाने माछा बिक्री वितरण नगर्नु तपाईँहरूले भन्ने खालको गुनासो आएको हुनाले हामी त्यो खाने माछाको उत्पादन घटाएर भुरामै जोड दिने हिसाबले हामीले कार्यक्रम बनाइरहेका छौँ। गुणस्तरीय मत्स्य बीज उत्पादन गरी कृषकको माग अनुरूपको जात र साइजका माछा भुरा समयमै उपलब्ध गराउनु, माछा भुरा आपूर्तिमा निजी क्षेत्रको दक्षता र क्षमता वृद्धि गरी आत्मनिर्भर गराउँदै लैजानु, माछाको उत्पादन तथा उत्पादकत्वमा वृद्धि ल्याउने किसिमका प्राविधिक सेवा टेवा सिप एवं ज्ञान उपलब्ध गराई प्रविधि हस्तान्तरण गर्दै उत्पादन वृद्धि कार्यमा सघाउ पुर्याउनु, विकसित प्रविधिको परिमार्जन गर्ने र उपयुक्त स्थानमा प्रसारण गरी दिगोपना एवं निरन्तरताका लागि प्रयास गर्नु, जनचेतना अभिवृद्धि तथा तालिम प्रदान गर्नु, स्थानीय स्तरमा खेर गइरहेको जलस्रोत र जनशक्तिलाई परिचालन गरी माछाको आयात प्रतिस्थापन र रोजगारीको अवसर सिर्जना गर्नु, निजी क्षेत्रलाई सहयोग गर्ने क्षेत्रीय स्तरको मत्स्य विकास स्रोत केन्द्रको रूपमा कार्य सञ्चालन गर्नु, मत्स्य उत्पादन एवं प्रसार कार्यक्रम सञ्चालन गर्नु, जिल्ला तथा केन्द्र स्तरमा समन्वय गर्नु लगायत यस कार्यालयका मुख्य उद्देश्यहरू रहेका छन्। त्यसले गर्दाखेरि आउँदो वर्षको लागि हामीले 6.5 करोड याचलिङ उत्पादन गर्ने अनि फ्राई 65 लाख र फिङ्गरलिङ चाहिँ 6,50,000 उत्पादन वितरण गर्ने लक्ष्य हामी राखेका छौँ। र समग्रमा भन्नुपर्दा अब अहिलेसम्म हाम्रो अब कस्तो भयो भने पहिला ठुलो एरिया थियो यसको, लगभग 93 बिघा जग्गामा अहिले चाउरी पर्दै 34 बिघामा झरिसकेको छ र 37वटा पोखरी छ त्यसमा। र मुख्य रूपमा भुरा उत्पादनमा जोड छ र खाने माछा चाहिँ केही रूपमा गुणस्तर मेन्टेन गर्ने हिसाबले हामी गरिरहेका छौँ। जसमा अब हाम्रो खास पोखरीको सङ्ख्या हेर्दा 37वटा, त्यसमा नर्सरी पोखरी 11वटा, रेयरिङ 10वटा, उत्पादन पोखरी 9वटा र माउ माछा राख्ने पोखरी चाहिँ 7वटा गरेर 37वटा माछा पोखरीहरू हाम्रो स्थापना छ। लाभान्वित चाहिँ 15 जिल्लाका किसान दाजुभाइ हुनुहुन्छ। जस्तो अब मैले भन्नुपर्दा तपाईँको बेगनास ताल छ कास्की जिल्लामा, बेगनास अनुसन्धान केन्द्र भए तापनि त्यहाँका किसान दाजुभाइ पनि यहाँ आउनुहुन्छ। अनि मैले उहाँ नजिकै छ फार्म, किन तपाईँहरू यहाँ आउनुहुन्छ भन्दाखेरि मत्स्य विकास केन्द्र भण्डाराबाट लगेको भुरा चाहिँ बढ्छ, बेगनासबाट ल्याएको भुरा बढेन भन्ने खालको गुनासो उहाँहरूको छ। जहाँ 300-400 जति थोरै भुरा भए पनि यहाँ लिने आउनुहुन्छ, त्यो थोरै भएर त लागत बढी लाग्छ, किन आउनुहुन्छ भन्छु। धेरै लाग्छ, ठिकै हो, गाडी भाडा पनि उठ्छ
होइन भने 200, 300, 500, 1000को लागि त त्यही बेगनास छ भन्दाखेरि उहाँ मान्नुहुन्न र यहाँबाट लगु बढ्छ। त्यो भएर हामी यहाँ आउने यो मत्स्य विकास केन्द्र भण्डारा भन्ने खालको छ। अहिले हाल हामीले हेर्दाखेरि 15-16 जिल्ला चाहिँ कभरेज छ। 15-16 जिल्लाका किसान दाजुभाइ आउनुहुन्छ अनि यहाँको माछा बढेको भन्ने खालको प्रतिक्रिया उहाँहरू दिनुहुन्छ। त्यसले गर्दाखेरि समग्रमा फेरि यो के अरे बाटोकै लाइनमा भयो क्या, बाटोको नजिक भएर हुनाले अनि ढुवानी गर्न पनि सजिलो। जस्तो तपाईँले अहिले ढुवानी गर्नु भने बसमा, हासमा, ट्रकमा अथवा नाइट जोतेर पनि लानु सकियो र आफ्नो गन्तव्य पुर्याउन सकिने। अरू ठाउँ चाहिँ अपायक पर्ने पनि होला, कारण त्यो खालको गुनासो पनि उहाँको छ। एउटा गुणस्तर भुरा पाउने, सस्तो पनि पाउने भयो र अर्को यातायातको सुगमको हिसाबले पनि सजिलोसँग आवाजात हुने हुनाले किसान दाजुहरूले मत्स्य विकास केन्द्र भण्डाराबाट भुरा लान लालायित हुन्छ जस्तो मलाई लाग्छ र उहाँहरूले प्रतिक्रिया दिने गर्नुभएको छ। बागमती प्रदेश सरकारको मातहतमा रहेको यो कार्यालयले चितवन सहित आसपासका 16 जिल्लामा माछाका भुरा निर्यात गरिरहेको छ। यस कार्यालयमा बागमती प्रदेशका मात्र नभई गण्डकी प्रदेशका विभिन्न जिल्लाबाट भुरा खरिदका लागि किसानहरू आउने गरेका छन्। अहिले हाल पनि हामीले केही खाने माछाहरू बिक्री वितरण गरेका छौँ, तर किसान दाजुहरूले खाने माछा बिक्री वितरण नगर्नु तपाईँहरूले भन्ने खालको गुनासो आएको हुनाले हामी त्यो खाने माछाको उत्पादन घटाएर भुरामै जोड दिने हिसाबले हामीले कार्यक्रम बनाइरहेका छौँ। अनि त्यसले गर्दाखेरि आउँदो वर्षको लागि हामीले 6.5 करोड ह्याचलिङ उत्पादन गर्ने अनि फ्राई 65 लाख र फिङ्गरलिङ चाहिँ 6,10,000 उत्पादन वितरण गर्ने लक्ष्य हामी राखेका छौँ। र समग्रमा भन्नुपर्दा अब अहिलेसम्म हाम्रो अब कस्तो भयो भने पहिला ठुलो एरिया थियो यसको, लगभग 93 बिघा जग्गामा अहिले चाउरी पर्दै 34 बिघामा झरिसकेको छ र 37वटा पोखरी छ त्यसमा। र मुख्य रूपमा भुरा उत्पादनमा जोड छ र खाने माछा चाहिँ केही रूपमा गुणस्तर मेन्टेन गर्ने हिसाबले हामी गरिरहेका छौँ। जसमा अब हाम्रो खास पोखरीको सङ्ख्या हेर्दा 37वटा, त्यसमा नर्सरी पोखरी 11वटा, रेयरिङ 10वटा, उत्पादन पोखरी 9वटा र माउ माछा राख्ने पोखरी चाहिँ 7वटा गरेर 37वटा माछा पोखरीहरू हामी स्थापना छ। यहाँबाट लाभान्वित चाहिँ को हुन्छ? लाभान्वित चाहिँ 15 जिल्लाका किसान दाजुभाइ हुन्छ। जस्तो अब मैले भन्नुपर्दा तपाईँको बेगनास ताल छ कास्की जिल्लामा, बेगनास अनुसन्धान केन्द्र भए तापनि त्यहाँका किसान दाजुभाइ पनि यहाँ आउनुहुन्छ। अनि मैले उहाँ नजिकै छ फार्म, किन तपाईँहरू यहाँ आउनुहुन्छ भन्दाखेरि मत्स्य विकास केन्द्र भण्डाराबाट लगेको भुरा चाहिँ बढ्छ, बेगनासबाट ल्याएको भुरा बढेन भन्ने खालको गुनासो उहाँहरूको छ। जहाँ 300-400 जति थोरै भुरा भए पनि यहाँ लिने आउनुहुन्छ, त्यो थोरै भुरा त लागत बढी लाग्छ, किन आउनुहुन्छ भन्छु। धेरै लाग्छ, ठिकै हो, गाडी भाडा पनि उठ्छ। होइन भने 200, 300, 500, 1000को लागि त त्यही बेगनास छ भन्दाखेरि उहाँ मान्नुहुन्न र यहाँबाट लगु भुरा चाहिँ बढ्छ। त्यो भएर हामी यहाँ आउने यो मत्स्य विकास केन्द्र भण्डारा भन्ने खालको छ। अहिले हाल हामीले हेर्दाखेरि 15-16 जिल्ला चाहिँ कभरेज छ। 15-16 जिल्लाका किसान दाजुभाइ आउनुहुन्छ अनि यहाँको माछा बढेको भन्ने खालको प्रतिक्रिया उहाँहरू दिनुहुन्छ। त्यसले गर्दाखेरि समग्रमा फेरि यो के अरे बाटोकै लाइनमा भयो क्या, बाटोको नजिक भएर हुनाले अनि ढुवानी गर्न पनि सजिलो। जस्तो तपाईँले अहिले ढुवानी गर्नु भने बसमा, हासमा, ट्रकमा अथवा नाइट जोतेर पनि लानु सकियो। बागमती प्रदेश सरकारको सहयोगमा सञ्चालित यस कार्यालयले माछा पालन गर्ने किसानका लागि उल्लेख्य काम गरिरहेको छ। नेपालमा मत्स्य पालनको इतिहास करिब 7 दशकभन्दा लामो छ। जलस्रोतका लागि प्रचुर सम्भावना भएको हाम्रो देशमा विगत लामो समयदेखि मत्स्य पालन कार्य गरिँदै आएको एउटा सफल कृषि कार्य हो। देवघाट 3 छिप्चेबाट म यहाँ अनि माछा भुरा माछाको लागि आएको हो। खासै हाम्रो त्यहाँ चाहिँ वरिपरि चाहिँ खास नजिक चाहिँ छैन। उता बन्दीपुरतिर, उता यो 1700 फाँटतिर पाइन्छ, उता हामीलाई खासै सम्पर्क छैन क्या सर। त्यही भएर अनि यहाँ हामी पहिलादेखि सम्पर्क थियो कि, त्यही भएर यहाँ हामी लिन आएको। कास्कीतिर पाइन्छ बेगनास तालदेखि एकपल्ट ल्याएको थिएँ मैले, अनि त्यहाँको माछा मैले ल्याएर मैले हाल्यो, अनि बढ्नलाई चाहिँ एकदम ढिलो भयो क्या। अनि यहाँदेखि लगेको र त्यहाँदेखि ल्याएर पनि हालेको थिएँ, यहाँदेखि लगेर पनि हालेको थियो। यहाँको चाहिँ एकदम छिटो बढ्यो अनि त्यहाँको चाहिँ अलिक ढिलो भयो कि। कारण के थियो सर, त्यो मलाई के अब समस्या त त्यो त हुन्छ हुनु त सर। अब हामी यहाँदेखि जान्छ नारायणघाट जान्छ, नारायणघाटदेखि गाईघाट जान्छ, गाईघाटदेखि हाम्रो फेरि त्यो पाहाडको बाटो छ। पाहाडको बाटोमा कमसेकम अब कहिले गाडी टाइममा पाइन्छ, कहिले टाइममा पुग्दैन। अहिले जान्छ 2 बजेको गाडी छ, 2 बजे चढेर जान्छ, राति बेलुकातिर 7-8 बजेतिर पुगिन्छ, त्यस्तो छ। भौगोलिक विविधता र हावापानीको विशिष्टता अनुसार विगत केही दशक यता मत्स्य पालन नेपालको एक मुख्य कृषि कार्यको रूपमा विकसित हुँदै आएको छ। अझै पनि हाम्रो देशमा केही मात्रामा माछा मासुको आयात
भइरहेको छ। देशको भौगोलिक अवस्था अनुसार मत्स्य पालनका लागि उपयुक्त र सम्भाव्य स्थानहरूको पहिचान गरी चिसो र न्यानो पानीमा फस्टाउन सक्ने माछा पालनको व्यावसायिक रूपमा विकास र विस्तार गर्न जरुरी देखिएको छ। मत्स्य पालन व्यवसायलाई खाद्य पोषण सुरक्षाको दृष्टिले मात्र नभई पर्यटन, रोजगारी, आयात प्रतिस्थापन र विदेशी मुद्राको आर्जनको हिसाबले पनि एउटा आधारशिलाको रूपमा लिन सकिन्छ। यस्तै पर्यटकीय रोजगारी तथा आयात प्रतिस्थापनका लागि प्रचुर सम्भावना सहित करिब 4 दशकदेखि माछा पालन हुँदै आएको स्थान हो मत्स्य विकास केन्द्र कुलेखानी। बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहतमा मत्स्य विकास केन्द्र कुलेखानी रहेको छ। मकवानपुर जिल्लाको उत्तरी पहाडी क्षेत्रमा रहेको इन्द्र सरोवर रिजर्भोयर विद्युत उत्पादनको उद्देश्यले कुलेखानी खोलामा ड्याम बनाई निर्माण गरिएको मानव निर्मित नेपालको ठूलो रिजर्भोयर मध्येको एक हो। यसमा पानी जम्मा पार्नलाई पालुङ खोला, चितलाङ खोला, सेती खोला, चखेल, इनलेट, चल्खु खोला, ठाडा खोला र धस्को खोला गरी जम्मा 7वटा स्रोतहरू रहेका छन्। समुद्री सतहदेखि 15,000 मिटर उचाइमा रहेको यस रिजर्भोयरको नाम स्वर्गीय मुमा बडा महारानी इन्द्र राज्य लक्ष्मी देवी शाहको सम्झनामा इन्द्र सरोवर रिजर्भोयर राखिएको हो। रिजर्भोयरको औसत लम्बाइ 7 किलोमिटर र चौडाइ 500 मिटरसम्म रहेको छ। मुख्यतः यस रिजर्भोयरको पानी विद्युत उत्पादनका लागि जम्मा गरिएको भए तापनि जसको अतिरिक्त पानीको बहुआयामिक उपयोग गरी आयोजना कालमा विस्थापित भएका सरकारवाला कृषकलाई स्थानीय स्तरमै वैकल्पिक रोजगारी प्रदान गर्ने तथा प्राणी प्रोटिनको उपलब्धतालाई बढाउने उद्देश्यले विक्रम सम्वत 2041 सालदेखि तत्कालीन श्री 5 को सरकार र ITRC अर्थात् इन्टरनेसनल डेभलपमेन्ट रिसर्च सेन्टर क्यानाडाको संयुक्त लगानीमा केजमा माछा पालन गर्ने परीक्षणको रूपमा सञ्चालन गरिएको थियो। प्राकृतिक आहारा खाएर हुर्कने सिल्भर काप र बिग हेड काप जातका माछाहरूको केजमा पालन परीक्षण कार्य सफल भएपछि विक्रम सम्वत 2045 सालदेखि निजी स्तरमा कृषकलाई केजमा माछा पालन कार्यको थालनी गरिएको र उक्त कार्यमा सफलता मिलेपछि विक्रम सम्वत 2066 सालमा इन्द्र सरोवर मत्स्य व्यवसायी सङ्घको स्थापना गरी रिजर्भोयर मत्स्य पालन कार्य सञ्चालन हुँदै आइरहेको छ। हाल मत्स्य व्यवसायी सङ्घमा 685 जना शेयर सदस्य रहेको मत्स्य विकास केन्द्र कुलेखानीकी निमित्त केन्द्र प्रमुख अन्जु घरती मगरले जानकारी दिनुभयो। अब हाम्रो चाहिँ सुरुमा यो इन्द्र सरोवर रिजर्भोयर नै अन्तर्गत नै हेर्छौँ हामीले। सुरुको उद्देश्य चाहिँ अब यो चाहिँ विद्युत उत्पादनको हिसाबले बनेको भयो इन्द्र सरोवर रिजर्भोयर ताल। अनि यहाँको मान्छेहरू चाहिँ मानव निर्मित भएकोले यहाँको मान्छेहरू चाहिँ जुन विस्थापित हुनुभयो उहाँहरूलाई चाहिँ वैकल्पिक रोजगारी होस् अथवा प्रोटिनको पनि उपलब्धता होस् भन्ने हिसाबले चाहिँ यस कार्यालयको विक्रम सम्वत 2041 सालमा चाहिँ स्थापना भएको हो। र विभिन्न केजमा माछा पालन कार्य सक्सेस भइसकेपछि यहाँको किसानहरूलाई पनि केजमा माछा पालन कार्य चाहिँ सिकायो कार्यालयले। त्यसपछि अहिले चाहिँ इन्द्र सरोवर मत्स्य व्यवसायी सङ्घ भनेर जसमा चाहिँ 685 जना सदस्य हुनुहुन्छ। उहाँहरूले आफै केजमा माछा पालन गर्ने, आफै बेच्ने अनि आफै सेयरहरू बाँड्ने कार्य गरिराख्नु भएको छ। त्यसै गरी अहिले बागमती प्रदेश अन्तर्गत भएकोले चाहिँ हामीले विभिन्न किसानहरूलाई बागमती प्रदेश अन्तर्गतका माछापालक किसानहरूलाई तालिमहरू पनि दिइरहेका हुन्छौँ। त्यसै गरी कुनै माछा पालन सम्बन्धी प्राविधिक समस्याहरू आयो भने त्यसको पनि हेर्ने कामहरू गरिरहेका हुन्छौँ। अनि घुम्ती शिविर अन्तर्गत चाहिँ हामीले किसानहरूकै फिल्डमा गएर अनि त्यहाँ पनि उहाँहरूको प्राविधिक समस्या के हुन्छ त्यसको चाहिँ समाधान गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो चाहिँ मत्स्य विकास केन्द्र भन्नाले फार्म केन्द्र भएकोले त्यस्तो अनुदानहरू बाँड्ने कार्यक्रम चाहिँ भएको छैन। पहिले सङ्घीय संरचना नहुँदाखेरि चाहिँ यहीँको किसानहरूलाई चाहिँ केजमा चाहिँ अनुदान दिएर पनि काम गरेको थिए अरे। अनि उहाँहरूलाई अनुदान प्लस केजमा अनुदान प्लस त्यसै गरी प्राविधिक सहयोगहरू दिएर अनि अहिले चाहिँ अब हाम्रो क्षेत्र चाहिँ यहीँको स्थानीयहरू त एकदमै लाभान्वित हुनुभयो किनकि मेन नलेज नै उहाँ यहीँ अफिसबाट पाउनुभयो। त्यसै गरी अब बागमती प्रदेशकै जो सकेसम्म सबै किसानहरूलाई चाहिँ सहयोग प्राविधिक कुरामा चाहिँ सहयोग गर्ने प्रयास चाहिँ हाम्रो छ। विक्रम सम्वत 2041 सालदेखि 49 सालसम्म इन्द्र सरोवर मत्स्य विकास आयोजना नामबाट सञ्चालित यस केन्द्रमा आर्थिक वर्ष
2049-50 देखि तत्कालीन श्री 5 को सरकार मत्स्य विकास केन्द्र इन्द्र सरोवर कुलेखानीको नामबाट सञ्चालन हुँदै आएको र आर्थिक वर्ष 2060-61 देखि रिजर्भ भएर मत्स्य विकास केन्द्र कुलेखानी हुँदै हाल मत्स्य विकास केन्द्र कुलेखानीको नामले सञ्चालन हुँदै आएको छ। हालको संघीय संरचना अनुसार यस केन्द्र बागमती प्रदेश मकवानपुर जिल्ला संघीयता निर्वाचन क्षेत्र नम्बर 2 प्रादेशिक निर्वाचन क्षेत्र नम्बर 2 क इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 1 मार्कुमा पर्दछ। पहिले कृषि विभाग अन्तर्गत रहेको मत्स्य विकासको संगठन संरचना हाल आएर पशु सेवा विभाग अन्तर्गत समायोजन भएको छ। यस केन्द्रले कृषकहरूको माछामा कुनै समस्या देखिएमा सम्बन्धित स्थानमा पुगेर सेवा प्रदान गरिरहेको छ। वाटर क्वालिटी नै चेक गर्नुपर्ने भयो भने हाम्रो कार्यालयमै लिनुभयो भने हामी त्यो गर्छौँ। त्यसैगरी कुनै माछा यदि मरेमा त्यसो माछामा कुनै समस्या आएमा उहाँहरूले फोन गर्नुभयो हामीलाई जानकारी गराउनु भयो भने हामी उहाँको फिल्डमै गएर सेवा दिन्छौँ। अनि त्यसैगरी अब जस्तै कुनै पनि माछा पालन सम्बन्धी प्राविधिक समस्याहरूमा चाहिँ हामीले सहयोग गर्न सक्छौँ। किसानहरूले चाहिँ डाइरेक्ट समस्या लिएर आउने चाहिँ जिल्लामा लिएर आउनुहुन्छ आजकल। अब हजुर हाम्रो चाहिँ अनि यो चाहिँ फार्म केन्द्र भयो। त्यसै गरी अब कहिलेकाहीँ अब घुम्ती शिविरहरू स्थलगत तालिमहरू सञ्चालन गर्न जाँदाखेरि चाहिँ हामी त्यहाँका किसानहरूलाई सोध्छौँ के समस्या छ तपाईँहरूको भनेर। अनि त्यहाँ उठेका समस्याहरूलाई चाहिँ आगामी कार्यक्रममा चाहिँ के अरे कसरी राख्ने कसरी सहजीकरण गर्न सकिन्छ भन्ने चाहिँ हामीले पनि भन्छौँ। जस्तै अस्ति मनहरी गाउँपालिकामा गोहीको एकदमै समस्या रहेछ, त्यहाँ चाहिँ तारबारको कार्यक्रमहरू राख्ने कि भनेर जस्तै जिल्लाका कार्यालयहरूलाई सुझाव दियौँ। त्यस्तै हो जो सहजीकरणको। हामीले यहाँ माछामा चाहिँ यहाँ फ्रेस वाटर भएकोले त्यस्तो समस्या छैन। कहिलेकाहीँ चाहिँ अक्सिजन डिफिसियन्सी भएर केजमा लेउ लागेर अक्सिजन डिफिसियन्सी भएर चाहिँ माछा मरिरहेको हुन्छ, नर त्यस्तो रोगको समस्याहरू पनि छैन। प्लस यहाँ चाहिँ वरिपरि पहाडी एरिया भएकोले यहाँ चाहिँ माछा पालन गर्ने सबै केजमै रिजर्भ भएरमै हुनुहुन्छ। अनि पोखरीहरू खासै नभएकोले त्यस्तो रोगको समस्या चाहिँ देखा छैन। तर त्यही बाहिर फिल्डमा जाँदाखेरि चाहिँ के अरे जुम्राको समस्याहरू अनि फङ्गसको समस्याहरू त्यस्तो चाहिँ देखिरहेको छ। पहिले यस केन्द्र केन्द्रीय सरकार मातहत रहँदा सरकारबाट कृषकलाई माछा पालनको लागि अनुदानमा केज प्रदान गरिने गरेकोमा हाल भने केन्द्रबाट कुनै अनुदान दिइने गरेको छैन। यो हाम्रो इन्द्र सरोवर तालमा चाहिँ 2041 सालबाट 2 तरिकाबाट माछा पालन सुरु भइरहेछ। मत्स्य विकास केन्द्रको समन्वय तथा सहयोगमा अहिले चाहिँ जुन हाम्रो 2 तरिकाबाट भन्नाले एउटा केज कल्चर, एउटा चाहिँ खुल्ला तालमा छोडेर अनि पाल्ने गरिन्छ। माछा जुन स्थानीय माछाहरू लोप हुँदै गएको अवस्थामा चाहिँ त्यसलाई कसरी पुनर्स्थापना गर्ने र माछाको उत्पादनमा वृद्धि गर्ने जस्तो तालिमहरू। कुलेखानीमा माछा पालनका लागि प्रयोग गरिएको पानी सधैँ बगिरहने फ्रेस वाटर भएकाले यहाँको माछामा त्यस्तो कुनै रोग नदेखिएको, तर कहिलेकाहीँ लेउ लाग्नले गर्दा माछाहरूलाई अक्सिजनको कमी भई माछाहरू मर्ने गरेका छन्। विक्रम सम्वत 2001 सालमा भेडा विकास फार्मको रूपमा स्थापना भई करिब 5.5 दशक समय विभिन्न जातका भेडाहरूको उत्पादन गरिरहँदा नेपालमा भेडाहरूको संख्या वर्षेनी घट्दै गइरहेको र भेडापालक कृषकहरूको संख्या पनि घटिरहेको अवस्थामा विक्रम सम्वत 2056 साल साउन 16 गतेका दिनबाट भेडा फार्मलाई बाख्रा फार्ममा परिणत गर्नुपर्ने आवश्यकतालाई महसुस गरी पशु सेवा विभागको विभागीय निर्णय अनुसार बाख्राहरूको उत्पादन गर्दै आइरहेको संस्था हो बाख्रा विकास फर्म चितलान। यो नेपालकै पहिलो बाख्रा विकास फर्मको रूपमा समेत रहेको छ। मकवानपुरको उत्तरी भूभागमा पर्ने यस बाख्रा विकास फर्म समुद्री सतहबाट 1700 मिटरको उचाइमा अवस्थित छ। 305 रोपनी क्षेत्रफलमा फैलिएको यस फार्मको जमिन सबै एकनाश नभएर भिर, पाखा, डाँडा, खोल्सा, चरण क्षेत्र र खेतबारीको अवस्थामा रहेको छ। विक्रम सम्वत 2056 सालमा नै बाख्रा पालन सुरु गरिए पनि मन्त्री परिषदको निर्णय अनुसार विक्रम सम्वत 2058 सालबाट मात्र यस फार्मलाई विधिवत रूपमा बाख्रा विकास फार्मको रूपमा रूपान्तरित गरिएको थियो। बाख्रा विकास फार्ममा रूपान्तरित भएदेखि नै यस फार्ममा स्थानीय खरी जातको बाख्रालाई जातीय संरक्षण गर्ने र साना वर्णशंकर जातका बाख्रा व्यवस्थापन गरी बाख्राको मासु र दूध उत्पादनलाई अभिवृद्धि गर्ने उद्देश्यका साथ फार्मले विभिन्न कार्य गर्दै आएको छ।
पछिल्लो समय स्थानीय खरिजात र साननजातको बाख्रालाई क्रस गरेर उत्पादन गरिरहेको बाख्राको पनि माग रहेकाले अहिले फार्मबाट 3वटा जातका बाख्राका पाठापाठी समेत उत्पादन गरी बिक्री वितरण गर्दै आएको फार्मका प्रबन्ध निर्देशक विश्वेश्वर प्रसाद यादवले जानकारी दिनुभयो। यो बाख्रा विकास फर्म अब एकदमै नेपालकै सबभन्दा पुरानो फर्म हो र यसको स्थापना त विक्रम सम्वत 2001 सालबाट नै भएको हो र अब तत्कालीन अवस्थामा चाहिँ पहिला अब यस फर्ममा भेडा पालन गर्दै आएको थियो र यसरी चाहिँ अब 2051-52 सालसम्म आइपुग्दाखेरि चाहिँ अब त्यो बेला एकपल्ट यो फार्म अब जुन यो देशमा बहुदलीय व्यवस्था स्थापना पछि सरकारले चाहिँ अब यो एउटा निजीकरण नीति अनुरूप यो फार्मलाई पनि त्यो बेला चाहिँ निजीकरण गरिएको थियो तर त्यो धेरै चलेन। 1 वर्षपछि नै फेरि जुन यो ठेक्कामा लिएका ठेकदारले चाहिँ यो फार्म फेरि नेपाल सरकारले नै फिर्ता गर्यो र बिचमा चाहिँ अलिकति अब धेरै उतार चढाव भएको बिचमा यो फार्म अब एकदमै जीर्ण अवस्थामा पनि पुगेको थियो र चाहिँ 57-58 सालमा आउँदाखेरि चाहिँ तत्कालीन अवस्थामा चाहिँ अब मन्त्री परिषदको निर्णयबाट नै चाहिँ यो फर्मलाई अब भेडा फर्मबाट चाहिँ नाम हटाएर बाख्रा विकास फर्ममा चाहिँ अब नामाकरण गरेर साइनबोर्डै चाहिँ फेर्ने काम भयो र त्यो बेलादेखि अब 57-58 सालबाट यो फर्म चाहिँ अब बाख्रा विकास फर्मको नाममा चाहिँ अब रहिआएको छ र त्यही क्रममा चाहिँ जुन अब फेरि पनि जुन यो अब देशमा चाहिँ जुन अब यो गणतन्त्र पश्चात 62-63 पछि फेरि चाहिँ जुन अब 2075 असाढ महिनाबाट चाहिँ यो फर्म अहिले हाल बागमती प्रदेश सरकारको मातहतमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयको मातहतमा रही अहिले चाहिँ बागमती प्रदेश सरकारको चाहिँ अब अन्डरमा यो अफिस चाहिँ कार्यरत काम गरिराखेको छ। देशको संघीय संरचना अनुसार बागमती प्रदेश अन्तर्गत कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहत रहेको प्रदेशकै एकमात्र यस पशु फार्ममा हाल बाख्रासँगै मासुका लागि भेडा र खरायो समेत बिक्री वितरण गरिँदै आएको छ। हाल फार्ममा 60 देखि 65 वटा जति भेडा तथा 3 जातका खरायो समेत रहेको प्रबन्ध निर्देशक यादवको भनाइ छ। र यो फार्ममा हाल अहिले जुन अब नाम बाख्रा विकास फार्म मात्रै भए पनि हामीसँग अब अहिले गत आर्थिक वर्षदेखि चाहिँ अब बाख्रा र सँगसँगै भेडा र मासुको लागि पालिने खरायोको जातहरू पनि हामी पाल्दै आएका छौँ र हाम्रो अब साइनबोर्डमा बाख्रा मात्रै रहे पनि हामीले गतिविधि चाहिँ अब अहिले 3टातिर नै गरिराखेका छौँ र खास गरी हाम्रो यो फार्ममा अब यो बाख्रा चाहिँ अब हामीसँग चाहिँ 3वटा खासमा जात त हाम्रो 2वटा मात्रै हो, खरी र सानन। तर चाहिँ जुन अब अहिले धेरै जसो चाहिँ अब पब्लिकमा जुन यो बाख्रा पालक कृषक दाजुभाइहरूले चाहिँ यो सानन र खरीको क्रस जातको चाहिँ माग अत्यधिक भएकोले गर्दाखेरि हामीले यसले 3टै जात भन्छौँ कि अब शुद्ध सानन र एउटा चाहिँ अब क्रस सानन र खरीको चाहिँ क्रस जात र चाहिँ अब हाम्रो नेपालको स्थानीय खरी बाख्रा गरिकन यो 3वटा जातको बाख्राहरू यहाँबाट हामीले बिक्री वितरण जुन यो बागमती प्रदेश सरकारको कार्यक्षेत्र अन्तर्गत अब जिल्लाहरूमा जहाँ चाहिँ अब व्यवसायिक कृषकहरू अथवा चाहिँ जुन अब बाख्रा पालक कृषकहरू ले चाहिँ अब यहाँबाट बिउको रूपमा चाहिँ बाख्राको जुन पाठापाठीहरू हामी जुन उत्पादन गरिराखेको हुन्छ त्यो चाहिँ उहाँहरूले सर्वसुलभ तरिकाले यहाँबाट बिक्री वितरण गर्छौँ र त्यसै गरी अब गत आर्थिक वर्षदेखि हामीसँग भेडा पनि छ र अहिले चाहिँ अब जुन यो भेडा हामीले 50-52बाट सुरु गऱ्यौँ र अहिले चाहिँ हामीसँग अब 60-65 वटाको चाहिँ हाराहारीमा छ र बिचमा केही वितरण पनि भयो, बिक्री पनि भयो, जसले गर्दाखेरि चाहिँ अब हामीले यस फार्मबाट चाहिँ अब भेडा पनि बिक्री वितरण गर्छौँ र सँगसँगै जुन अब अहिले हामीसँग यो मासुको लागि पालिने जातको खरायोहरू छ। यस फार्मको इतिहासलाई विस्तृतमा खोतल्ने हो भने यस फार्मको सुरुवात स्थानीय कागे भेडा व्यवस्थापन गरी आए तापनि स्थापनाको 1 दशकपछिदेखि करिब 3 दशकसम्म विदेशबाट आयात गरिएको रामबुलेट थुमाबाट स्थानीय कागे भेडीहरूलाई प्रजनन गराएर वर्णशङ्कर पाठापाठी उत्पादन गरी काठमाडौँ, ललितपुर, भक्तपुर लगायत पूर्वमा खोटाङदेखि पश्चिममा बागलुङसम्म ती वर्णशङ्कर थुमा र पाठीहरूलाई वितरण गरी स्थानीय भेडाहरूको नस्ल सुधारमा उल्लेख्य योगदान दिई
आएको इतिहास छ। पछि आर्थिक वर्ष 2043-44मा मेरिनो थुमा ल्याई स्थानीय कागे भेडीमा प्रजनन गराए तापनि त्यसबाट उत्पादित पाठापाठी राम्ररी हुर्कन नसकेको र मेरिनोका लागि यहाँको हावापानी प्रतिकूल भएको महसुस गरी पुनः राम बुलेटसँगको क्रसलाई नै नियमितता दिँदै आएको उन्नत चरण घाँस कंसफुटको क्षेत्र वृद्धि गरी उक्त घाँसको बिउको स्रोत केन्द्रको रूपमा समेत यस फार्मले कार्य गर्दै आएको थियो। नेपालमा बहुदलीय व्यवस्थाको स्थापना भए पश्चात सरकारले लिएको निजीकरणको नीति अनुरूप आर्थिक वर्ष 2050-51मा यो फार्म पनि निजीकरणको चपेटामा पर्यो। वार्षिक रु 4,44,000 रुपियाँ कृषि मन्त्रालयले बुझाउने गरी 2050 साल असार 29 गते कृषि मन्त्रालय र मकवान मिट प्रोसेसिङ लिमिटेड जावलाखेल ललितपुर बीच भएको सम्झौता अनुरूप 2050 साल भदौ 20 गतेदेखि फार्मको सम्पूर्ण चलअचल सम्पत्ति सहित यो फार्म मकवान मिट प्रोसेसिङ लिमिटेडलाई 10 वर्षसम्म लिजमा सञ्चालन गर्न दिएको थियो। लिजमा लिइसकेपछि उक्त लिमिटेडले भेडाहरूमा गर्नुपर्ने ड्रेचिङ, डिपिङ, औषधि उपचार, दाना व्यवस्थापन जस्ता व्यवस्थापकीय कार्य राम्ररी नगरेको र आफ्नै कमजोरीका कारण फार्मले सन्तोषजनक कार्य गर्न सकेन। फलस्वरूप फार्म अत्यन्त जीर्ण अवस्थामा रह्यो। परिणामस्वरूप कृषि मन्त्रालय र मकवान मिट प्रोसेसिङ लिमिटेड बीचको सम्झौता भङ्ग भई 2051 असोज 1 गतेदेखि फार्मको सम्पूर्ण कार्य तत्कालीन कृषि विकास विभागको मातहत हुने गरी मकवान मिट प्रोसेसिङ लिमिटेडलाई हस्तान्तरण गर्यो। यसरी 1 वर्षको अवधिमै निजीकरणका कारण छेद विच्छेद अवस्थामा फिर्ता आएको फार्म हालसम्मको अवस्थामा आइपुग्दा प्रत्येक स्थानीय स्तरमा पशु सेवा केन्द्र, बागमती प्रदेशभर 8वटा भेटेरिनरी अस्पताल सञ्चालन भइरहेको छ। र यसमा पनि जुन अब मासुको लागि भए पनि यसमा 3वटा जात हामीसँग छ। एउटा चाहिँ अब चिन्चिला, न्युजिल्यान्ड व्हाइट र क्यालिफोर्निया हाइलाइन गरिकन 3वटा जातको चाहिँ अब खरायोहरू पनि यहाँबाट बिक्री वितरण हुन्छ। र यसमा म अलिकति विशेष के आग्रह गर्न चाहन्छु भने जस्तो अब हाम्रो नेपालमा अहिले जुन अब खसी, बोका र प्लस चाहिँ अब यो कुखुराहरूको मासु खाने प्रचलन चाहिँ अब बढी छ। तर स्वास्थ्यको लागि चाहिँ खास भन्नुपर्दाखेरि जुन यी मासुहरूको तुलनामा चाहिँ खराको मासुलाई उन्नत किसिमको मासु मानिन्छ। किनभने जुन यो अन्य अब बाहिर देशहरूमा चाहिँ जुन यो भर्खर जन्मेका जुन बच्चा बच्चीहरू र साथसाथै जुन पाको उमेरका चाहिँ वृद्धहरू जुन 60, 65, 70, 80 वर्षका उमेरका समूहहरूलाई चाहिँ अरू मासुहरू खाँदाखेरि अलिकति अब फ्याटहरूको मात्रा बढी हुने, रातो मासुले असर गर्ने हुँदाखेरि यो खराको मासुमा चाहिँ हजुरको चाहिँ अब कोलेस्टेरोल एकदम 0% हुने भएकोले गर्दाखेरि सजिलै पाच्य हुने र चाहिँ शरीरलाई फाइदा गर्ने भएकोले गर्दाखेरि अब यो धेरै प्रचलनमा रहिआएको छ भने हाम्रो नेपालमा चाहिँ अहिले अब भर्खर सुरुवात भएको छ। जसले गर्दाखेरि अब जुन यो खसी बोकाहरूको मासुको तुलनामा यसको अब मूल्य पनि अब हामीले यहाँ यसो पाल्दै गर्दाखेरि हिसाब गर्दाखेरि त्यो मासुहरूको तुलनामा अलिकति दर रेट पनि कम भएको र स्वास्थ्यको लागि फाइदा पनि राम्रो भएकोले गर्दाखेरि चाहिँ अब खसी बोकाहरूको मासु जस्तै यसको पनि हामीले प्रयोग गर्यो भने एकदमै राम्रो पनि हुन्छ र सस्तो पनि पर्न गएकोले गर्दाखेरि म यहाँहरूको यो जुन कार्यक्रम मार्फत चाहिँ जुन अब मासु खाने जुन वर्गका मान्छेहरू हुन्छ उहाँहरूलाई चाहिँ अब यो मासु पनि प्रयोग गरिदिँदाखेरि शरीरको लागि पनि राम्रो हुने र चाहिँ आर्थिक पनि अब यसमा अलिकति दर रेट पनि कम हुने भएको लागि चाहिँ यसमा पनि अब जोड दिनु पर्यो। र जुन हाम्रो यस फार्ममा जुन गत वर्षदेखि हामीले खरायो पाल्दै आएको अवस्थामा चाहिँ अहिले जुन अब माग पनि राम्रै भइराखेको छ। जस्तो अब पाल्ने मान्छेहरूले पनि पाठापाठीहरू जुन यसको बच्चा बच्चीहरू लगिराख्नु भएको छ। र जुन अब अहिले काठमाडौँको धेरै जसो यो तारे होटलहरू छ त्यो होटलमा चाहिँ अब जुन यो मासुको बढी चाहिँ अब प्रयोग भइराखेको हुँदाखेरि चाहिँ अब यसबाट चाहिँ हाम्रो फार्मबाट उत्पादित पाठापाठी प्लस मासुको लागि पनि बिक्री भइराखेको छ। हाल आइपुग्दा फार्मले बाख्रा पालन कृषकका लागि सम्बन्धित स्थानीय तहका पशु सेवा केन्द्र वा वडा कार्यालयको सिफारिसका आधारमा पाठापाठी प्रदान गरिरहेको छ। र सँगसँगै जुन अब यो हामी यो फार्मबाट अलिकति जुन अब धेरैजनाले सोध्नुहुन्छ जुन यहाँबाट उत्पादित अब जुन यो बाख्रा भेडाको चाहिँ अब पाठापाठीहरू बिक्री वितरण गर्दा के छ प्रक्रियाहरूको बारेमा पनि सोध्नुहुन्छ। अब यसमा चाहिँ के हो भने जुन अब यो हाम्रो फर्म सरकारी फर्म भएकोले गर्दाखेरि अब यहाँबाट जे चिजहरू उत्पादित हुन्छ त्यो चाहिँ अब कृषकहरूकै लागि भएको हुनाले
चाहिँ जुन हामी यहाँ हाम्रो यो फार्मबाट जुन पाठापाठीहरू जुन बिक्री वितरण हुन्छ अब यसको प्रक्रियाहरू के छ भन्दाखेरि चाहिँ जुन अब स्थानीय स्तरमा जुन हाम्रो अब पशु सेवा शाखाहरू छ प्रत्येक स्थानीय स्तरमा र हाम्रो बागमती प्रदेशमा अब 8 वटा विज्ञ केन्द्रहरू पशु भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरू रहिआएको छ र यहाँबाट चाहिँ अब पाठापाठीहरू किन्नको लागि उहाँहरूको चाहिँ सिफारिस चाहिन्छ स्थानीय स्तरमा चाहिँ अब जुन पशु सेवा शाखा अथवा वडा कार्यालय बाट भए पनि हुन्छ र विज्ञ केन्द्रबाट पनि सिफारिसको आधारमा हामी यहाँबाट चाहिँ अब पाठापाठीहरू चाहिँ पठाउँछौँ र हाम्रो अलिकति अब दर रेटको कुरा पनि आउँछ जसले गर्दाखेरि अब हामीसँग मैले अघि नै भने 3 वटा जातमा जुन अब प्योर शुद्ध सानन छ त्यसको बोकाको चाहिँ अब लाइभ वेट जिउँदो तौल 700 रुपियाँ केजी र पाठीको 600 रुपियाँ त्यसै गरी जुन यो हाम्रो सानन र खरीको क्रस जुन पाठापाठीहरू छ त्यसको चाहिँ 50 देखि 75% सम्मको हाम्रो दर रेट चाहिँ अब बोकाको 400 पाठीको चाहिँ 300 रुपियाँ र शुद्ध खरीको चाहिँ बोकाको 300 र पाठीको चाहिँ 250 रुपियाँ रहिआएको छ त्यसै गरी भेडाको चाहिँ अब दुईटैको पाठा अथवा पाठीकै चाहिँ अहिले जुन हाम्रो अब बागमती प्रदेश सरकारले चाहिँ मूल्य निर्धारण गर्दाखेरि अहिले 500 रुपियाँ केजी जिउँदो तौलमा हामी पठाउँछौँ त्यसै गरी खराको चाहिँ जुन अब पालनको लागि जुन अब 2 महिनापछि 2-2.5 महिनापछि हामीले माउबाट छुट्याउँछौँ र चाहिँ जुन अब 2-2.5 महिनादेखि लिएर अब चाहिँ जुन 3-3.5 महिनासम्मको चाहिँ उसको बच्चाहरूको चाहिँ अब दर रेट चाहिँ भाले पोथीको चाहिँ अब 500 रुपियाँ गोटा अथवा जोडीको चाहिँ 1000 रुपियाँ र मासु योग्य जुन खाने खालको जुन अब 5-6 महिनाको मासुको लागि प्रयोजन हुनेहरूको चाहिँ सरदर 1000 रुपियाँ चाहिँ गोटाको दरमा हामी बिक्री वितरण गर्छौँ र त्यो 1000 रुपियाँ बालाको लगभग चाहिँ अब जिउँदो तौल 4.5 देखि 5 केजी हुन्छ र त्यसलाई हामीले मासुकै रूपमा प्रयोग गर्दाखेरि त नेट 3-3.5 केजी मासु हुन्छ त्यसको र हाम्रो यस फार्मबाट अब गतिविधिहरू हामी यसरी गर्दैछौँ। कृषकहरूले यस फार्मबाट शुद्ध सानन जातका बाख्राका पाठा 700 रुपियाँ प्रति केजी र पाठी 600 रुपियाँ प्रति केजीका दरले प्राप्त गर्न सक्नेछन् भने खरी जातका बाख्राको पाठा 300 रुपियाँ प्रति केजी र पाठी 200 रुपियाँ प्रति केजीका दरले खरिद गर्न सक्नेछन्। यसै गरी यी दुई जातका बाख्राबाट उत्पादित क्रस जातको बाख्राको पाठा 400 रुपियाँ प्रति केजी र पाठीको 300 रुपियाँ प्रति केजी मूल्य रहेको छ। र यसको साथसाथै जुन अब यो हाम्रो फार्मबाट जुन सञ्चालित कार्यक्रमहरू अलिकति किसान स्तरमा पनि अब यसको चाहिँ अब केही फाइदा होस् भन्ने हिसाबले चाहिँ जुन हाम्रो यो फार्मको आसपासको 2वटा जुन स्थानीय तहहरूमा थाहा नगरपालिका र चाहिँ इन्द्र सरोवर गाउँपालिका रहेको हुँदाखेरि चाहिँ हामीले जुन यो आसपासको मान्छेहरूलाई पनि बाख्रा पालक कृषकहरूलाई अलिकति केही प्रोत्साहन होस् भन्ने किसिमले हामीले समूहहरू गठन गरेका छौँ। बाह्य स्रोत समूह भन्छ त्यो चाहिँ जुन अब 12वटा रहेको छ र त्यो समूहहरूमा पनि हामीले अब जुन यो समय समयमा बोकाहरू दिने र यसको साथसाथै जुन अब यो आन्तरिक परजीवी बाह्य परजीवीको औषधिहरू वर्षको 3 पटक दिने र सँगसँगै जुन अब केही प्राविधिक सरसल्लाह त छँदैछ तालिमको कुराहरू छ यी तालिमहरू पनि हामी दिन्छौँ र सँगसँगै चाहिँ जुन उहाँहरूलाई अलिकति केही इक्विपमेन्टहरू जस्तो चाप कटरहरू अनि यो तौलिने मेसिनहरू जस्ता चिजहरू उहाँहरूलाई हामी दिन्छौँ र प्राविधिक सेवा पनि उहाँहरूलाई यहाँबाट प्रदान हुन्छ र यो सँगसँगै जुन यो हाम्रो बागमती प्रदेश अन्तर्गतको जिल्लाहरूमा पनि हामीले बाह्य स्रोत समूहहरू गठन गरेका छौँ र अहिले चाहिँ जुन यो एउटा हाम्रो काठमाडौँ र ललितपुर बाहेक अरू सबै जिल्लामा हाम्रो बाह्य स्रोत समूहहरू रहेको छ र उहाँहरूलाई पनि हामीले समय समयमा अब तालिमहरू दिने र सँगसँगै यो फार्मबाट उत्पादित अब जुन यो बोकाहरू दिन्छौँ र अघिकै जस्तै औषधिहरू पनि र सँगसँगै प्राविधिक सेवा टेवा पनि हामी यस फार्मबाट उहाँहरूलाई दिन्छौँ र यसको साथसाथै जुन हाम्रो यो फार्म अब बागमती प्रदेश सरकारको चाहिँ एउटा मात्रै यो पशु फार्म रहेको हुँदाखेरि हामीले जुन यो बाख्रा पालन सम्बन्धी यस फार्ममा तालिमहरू पनि दिन्छौँ र हाम्रो आफ्नो जुन अब आन्तरिक तालिमहरू जुन 3 दिने 7 दिने हुन्छ त्यो पनि अब सञ्चालित हुन्छ भने यसको अलावा चाहिँ जुन अब हाम्रा पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय अथवा चाहिँ हाम्रो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र सँगसँगै जुन हाम्रो पशु सेवा विभाग अन्तर्गतको जुन तालिम केन्द्रहरू
बाट पनि यो बाख्रा पालन सम्बन्धी तालिमहरू सञ्चालन हुन्छ। अब कतिपय तालिमहरू यहीँ पनि गराउँछौँ भने कतिपय उहाँहरूले प्र्याक्टिकली थ्योरी चाहिँ अब अन्त्य दिए पनि जुन 2 दिन 3 दिने चाहिँ यहाँ आएर आवासीय रूपमा बसेर चाहिँ जुन यो प्र्याक्टिकली नै यहाँ हामी यो फार्मबाट तालिम पनि दिन्छौँ। जसले गर्दाखेरि हाम्रो यो फार्ममा अलिकति जुन आवासीय तालिमहरूको लागि पनि हाम्रो डोरमेट्री र प्लस अब क्यान्टिनहरूको व्यवस्था हुँदाखेरि चाहिँ हाम्रो जुन पशुसेवा विभाग अनि हाम्रो पशुपन्छी निर्देशनालय लगायत विज्ञ केन्द्रका चाहिँ जुन यो बाख्रा पालन सम्बन्धी तालिमहरूमा पनि हामी फेसिलिटेट पनि गर्छौँ यो फार्मबाट। फार्मले गत वर्षबाट पुनः मासुका लागि बिक्री वितरण सुरु गरेको भेडाको प्रति केजी मूल्य 500 रुपियाँ र खरायोको मासुको लागि वयस्क जिउँदो खरायो 1000 रुपियाँ गोटा र पालनका लागि 2 देखि 3 महिनाको खरायो 1000 रुपियाँ जोडीमा बिक्री गरिरहेको छ।